पीडित सरकारवाला र स्थानीयहरूको आरोप। प्रहरीको काम कारवाहीप्रति असन्तुष्ट नागरिकहरू यसो भन्छन्। व्यापक आन्दोलन गरिसकेपछि र उक्त आन्दोलन दबाउन नसकेपछि मात्र घटना घटेको करिब एक महिना पछाडि शङ्कास्पदहरूलाई पद भनेर भनेकाहरूलाई नियन्त्रण लिएर सोधपुछ गरियो। ती सबै प्रहरीका बाध्यात्मक र नाटकीय काम मात्र थिए भनेर स्थानीयहरू विरोध जनाइरहेका छन्। यसबाट के देखिन्छ भने जिल्ला प्रहरी नेतृत्व कि त जिम्मेवार छैन कि त सही बाटोमा छैन। यसको मतलब जिल्ला प्रहरी नेतृत्व गलत नियतमा छ भन्न किन नपाउने। सक्कली अपराधी प्रस्तुत गर्दा आफ्नो समेत भन्नाफोर हुने डरले जिल्ला प्रहरी नेतृत्व कृत्रिम अपराधी प्रस्तुत गर्न उद्धत छ, प्रयासरत रहेको थियो भन्न किन नपाउने। अपराध अनुसन्धानको मामलामा सानाभन्दा साना कुराहरू पनि खास महत्त्वपूर्ण हुन्छन्, तिनीहरूले बेग्लै अर्थ राख्छ, प्रमाणित गर्नलाई आधारहरू दिन्छ। तर अनुसन्धानमा खटिएको प्रहरीले नै मृतकको सुरुवाल पखालिदिन्, कि त उक्त अनुसन्धान टोली प्रहरी नै होइन भन्नु पर्यो कि त गलत नियतले गरेको हुनु पर्यो। अपराध अनुसन्धानमा स्थानीय प्रदेश प्रहरीसँग रहेको विशेष तालिम प्राप्त कुकुरको प्रयोग नै भएन। स्थानीय सरकारवाला मृतकका आफन्तहरूले दिएको बयानका आधारमा किन आरोपितहरूलाई गिरफ्तार गरी समयमै अनुसन्धानको दायरामा ल्याइएन। समय बित्दै गएपछि प्रमाण नष्ट हुने धेरै प्रबल सम्भावना रहन्छ। तत्कालीन कञ्चनपुर प्रहरी प्रमुखका छोरा र मेयरका छोरा समेत आरोपित रहेकाले यो बयानमा उच्च पदस्थ र शक्तिमानहरूकै चलखेल नहोला भन्न सकिने आधार पनि भेटिएन भनेर स्थानीयहरू विरोध जनाइरहेका छन्। घटना घटेको लामो समयपछि गिरफ्तार गरिएका अभियुक्त पनि मानसिक सन्तुलन गुमाएका व्यक्ति रहेको स्थानीयहरू बताइरहेका छन्। यसबाट प्रहरी यथार्थ अपराधी गिरफ्तार गरेर पीडितलाई राहत दिनभन्दा पनि नाटक मञ्चन गरेर अपराधी लुकाउन उद्धत छ। सक्कली अपराधी उच्च पदस्थ व्यक्तिका प्रतिष्ठासँग जोडिएको हुनसक्छ। आँखा अगाडिको अपराधी लुकाएर कृत्रिम अपराधी खडा गर्न प्रहरी लागि परेको आरोप छ स्थानीयहरूको। अपराध अनुसन्धानको विश्वसनीयताको अर्को विधि हो डिएनए परीक्षण। तर के अपराधी संरक्षण समूह र डाक्टरको सेटिङमा फेरि जाली रिपोर्ट त आउँदैन? यो सरकारवालाहरूलाई ठुलो शङ्काको विषय हो। 38 क्विन्टल सुन तस्करीदेखि सनम साकेको हत्या घटनासम्ममा प्रहरी हाकिमहरूको संलग्नता छताछुल्ल भएपछि प्रहरी सङ्गठनभित्र पनि यस्ता आपराधिक तत्त्वहरूको अवशेष नहोला भन्न सकिने भएन। अपराध अनुसन्धान र रिपोर्ट परीक्षण जस्ता कार्यमा पीडित परिवार र समाज अनि सम्पूर्ण नेपालीलाई विश्वासमा लिन सक्नु प्रहरीको अर्को प्रमुख चुनौती रहेको छ। स्थानीय सरकारवालाहरूको बयानलाई वास्ता नगर्नु प्रहरी अनुसन्धानमा अर्को शङ्का देखियो। पीडित सरकारवाला र स्थानीयहरूको आरोप। प्रहरीको काम कारवाहीप्रति असन्तुष्ट नागरिकहरू यसो भन्छन्। व्यापक आन्दोलन गरिसकेपछि र उक्त आन्दोलन दबाउन नसकेपछि मात्र घटना घटेको करिब एक महिना पछाडि शङ्कास्पदहरूलाई यानि कि स्थानीयहरूले शङ्कास्पद भनेर भनेकाहरूलाई नियन्त्रण लिएर सोधपुछ गरियो। ती सबै प्रहरीका बाध्यात्मक र नाटकीय काम मात्र थिए भनेर स्थानीयहरू विरोध जनाइरहेका छन्। यसबाट के देखिन्छ भने जिल्ला प्रहरी नेतृत्व कि त जिम्मेवार छैन कि त सही बाटोमा छैन। यसको मतलब जिल्ला प्रहरी नेतृत्व गलत नियतमा छ भन्न किन नपाउने। सक्कली अपराधी प्रस्तुत गर्दा आफ्नो समेत भन्नाफोर हुने डरले जिल्ला प्रहरी नेतृत्व कृत्रिम अपराधी प्रस्तुत गर्न उद्धत छ, प्रयासरत रहेको थियो भन्न किन नपाउने। अपराध अनुसन्धानको मामलामा सानाभन्दा साना कुराहरू पनि खास महत्त्वपूर्ण हुन्छन्, तिनीहरूले बेग्लै अर्थ राख्छ, प्रमाणित गर्नलाई आधारहरू दिन्छ। तर अनुसन्धानमा खटिएको प्रहरीले नै मृतकको सुरुवाल पखालिदिन्, कि त उक्त अनुसन्धान टोली प्रहरी नै होइन भन्नु पर्यो कि त गलत नियतले गरेको हुनु पर्यो। अपराध अनुसन्धानमा स्थानीय प्रदेश प्रहरीसँग रहेको विशेष तालिम प्राप्त कुकुरको प्रयोग नै भएन। स्थानीय सरकारवाला मृतकका आफन्तहरूले दिएको बयानका आधारमा किन आरोपितहरूलाई गिरफ्तार गरी समयमै अनुसन्धानको दायरामा ल्याइएन। समय बित्दै गएपछि प्रमाण नष्ट हुने धेरै प्रबल सम्भावना रहन्छ। तत्कालीन कञ्चनपुर प्रहरी प्रमुखका छोरा र मेयरका छोरा समेत आरोपित रहेकाले यो बयानमा उच्च पदस्थ र शक्तिमानहरूकै चलखेल नहोला भन्न सकिने आधार पनि भेटिएन भनेर स्थानीयहरू विरोध जनाइरहेका छन्।
घटना घटेको लामो समयपछि गिरफ्तार गरिएका अभियुक्त पनि मानसिक सन्तुलन गुमाएका व्यक्ति रहेको स्थानीयहरू बताइरहेका छन्। यसबाट प्रहरी यथार्थ अपराधी गिरफ्तार गरेर पीडितलाई राहत दिनभन्दा पनि नाटक मञ्चन गरेर अपराधी लुकाउन उद्यत छ। सक्कली अपराधी उच्च पदस्थ व्यक्तिका प्रतिष्ठासँग जोडिएको हुन सक्छ। आँखा अगाडिको अपराधी लुकाएर कृत्रिम अपराधी खडा गर्न प्रहरी लागि परेको आरोप छ स्थानीयहरूको। अपराध अनुसन्धानको विश्वसनीयताको अर्को विधि हो डिएनए परीक्षण। तर के अपराधी संरक्षण समूह र डाक्टरको सेटिङमा फेरि जाली रिपोर्ट त आउँदैन? यो सरकारवालाहरूलाई ठुलो शङ्काको विषय हो। 38 क्विन्टल सुन तस्करीदेखि सनम साकेको हत्या घटनासम्ममा प्रहरी हाकिमहरूको संलग्नता छताछुल्ल भएपछि प्रहरी सङ्गठनभित्र पनि यस्ता आपराधिक तत्त्वहरूको अवशेष नहोला भन्न सकिने भएन। अपराध अनुसन्धान र रिपोर्ट परीक्षण जस्ता कार्यमा पीडित परिवार र समाज अनि सम्पूर्ण नेपालीलाई विश्वासमा लिन सक्नु प्रहरीको अर्को प्रमुख चुनौती रहेको छ। स्थानीय सरकारवालाहरूको बयानलाई वास्ता नगर्नु प्रहरी अनुसन्धानमा अर्को शङ्का देखियो। मेरो इज्जत र सुरक्षा जीवनको अस्तित्वसँग जोडिएको प्रहरी, मेरो देशको प्रतिष्ठासँग जोडिएको प्रहरी, एकाध प्रहरीको आपराधिक गतिविधि र चरित्रले गर्दा समाजमै प्रहरीप्रति नकारात्मक धारणा विकास भइरहेको छ। त्यसतर्फ सम्बन्धित सबैले समयमै ध्यान पुर्याउन जरुरी छ। प्रहरीमा जाने अधिकांश घटनाहरूमा पैसाको लेनदेन हुने गरेको भनेर धेरैले आरोप लगाउँदै आइरहेका छन्। पहुँचवाला र सम्पन्नहरूसँग त ठुलै बार्गेनिङ हुने गर्दछ। पीडित भएर न्याय माग्न प्रहरीकोमा गएको मैले समेत प्रहरी धम्की र त्रासबाट बच्न पैसा खुवाउनु परेको थियो भनेर एक व्यक्तिले हामीसँग गुनासो गरे। तपाईँ डाक्टर, वकिल, पत्रकार, कर्मचारी, नेता, मन्त्री, प्रहरी, सेना जे भए पनि सबै समाजकै उपज हुन्। तपाईँले घुस दिएको वा लिएको पनि हुनसक्छ अनि लिने प्रयास पनि गरेको हुनसक्छ। अपराध गरेको पनि हुनसक्छ र अपराधीबाट पीडित पनि हुन सक्नुहुन्छ। समाज र प्रविधिको विकाससँगै अपराधका प्रकृतिहरू पनि फरक फरक विकसित हुँदै जान्छन्। त्यसैले अब सामाजिक र साङ्गठनिक सुधारका अभियानसँगै शिक्षा प्रणालीमा पनि समय सापेक्ष सुधार गर्न जरुरी छ र सम्बन्धित सबैले प्रहरीप्रति समाजको जुन नकारात्मक धारणा विकास भएको छ त्यसलाई चिर्न जरुरी छ र यसलाई चिर्नका लागि सामान्य कामले होइन तीव्र गतिको काम र विश्वसनीय काम अनि जनविश्वासलाई टिकाइराख्नलाई प्रहरी सङ्गठनले खास काम गर्न सक्नुपर्दछ र त्यसका लागि राजनीतिक नेतृत्व, कर्मचारी, नागरिक समाज सबै लागेर राष्ट्रको प्रतिष्ठासँग जोडिएको प्रहरी सङ्गठनको साख जोगाउन र विश्वसनीयता बढाउनलाई एकसाथ काँधमा काँध मिलाएर काम गर्न जरुरी छ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। मेरो इज्जत र सुरक्षा जीवनको अस्तित्वसँग जोडिएको प्रहरी, मेरो देशको प्रतिष्ठासँग जोडिएको प्रहरी, एकाध प्रहरीको आपराधिक गतिविधि र चरित्रले गर्दा समाजमै प्रहरीप्रति नकारात्मक धारणा विकास भइरहेको छ। त्यसतर्फ सम्बन्धित सबैले समयमै ध्यान पुर्याउन जरुरी छ। प्रहरीमा जाने अधिकांश घटनाहरूमा पैसाको लेनदेन हुने गरेको भनेर धेरैले आरोप लगाउँदै आइरहेका छन्। पहुँचवाला र सम्पन्नहरूसँग त ठुलै बार्गेनिङ हुने गर्दछ। पीडित भएर न्याय माग्न प्रहरीकोमा गएको मैले समेत प्रहरी धम्की र त्रासबाट बच्न पैसा खुवाउनु परेको थियो भनेर एक व्यक्तिले हामीसँग गुनासो गरे। तपाईँ डाक्टर, वकिल, पत्रकार, कर्मचारी, नेता, मन्त्री, प्रहरी, सेना जे भए पनि सबै समाजकै उपज हुन्। तपाईँले घुस दिएको वा लिएको पनि हुनसक्छ अनि लिने प्रयास पनि गरेको हुनसक्छ। अपराध गरेको पनि हुनसक्छ र अपराधीबाट पीडित पनि हुन सक्नुहुन्छ। समाज र प्रविधिको विकाससँगै अपराधका प्रकृतिहरू पनि फरक फरक विकसित हुँदै जान्छन्। त्यसैले अब सामाजिक र साङ्गठनिक सुधारका अभियानसँगै शिक्षा प्रणालीमा पनि समय सापेक्ष सुधार गर्न जरुरी छ र सम्बन्धित सबैले प्रहरीप्रति समाजको जुन नकारात्मक धारणा विकास भएको छ त्यसलाई चिर्न जरुरी छ र यसलाई चिर्नका लागि सामान्य कामले होइन तीव्र गतिको काम र विश्वसनीय काम अनि जनविश्वासलाई टिकाइराख्नलाई प्रहरी सङ्गठनले खास काम गर्न सक्नुपर्दछ र त्यसका लागि राजनीतिक नेतृत्व, कर्मचारी, नागरिक समाज सबै लागेर राष्ट्रको प्रतिष्ठासँग जोडिएको प्रहरी सङ्गठनको साख जोगाउन र विश्वसनीयता बढाउनलाई एकसाथ काँधमा काँध मिलाएर काम गर्न जरुरी छ।
तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनु होला। अनुत्तरित प्रश्न सम्भावनाका आधार र अपराध अनुसन्धानका सिलसिलाहरू क्रमबद्ध। घटना घटेदेखि अहिलेसम्म अनुसन्धानका सम्पूर्ण गतिविधि र प्रमाणको अवस्था क्रमबद्ध। उखुबारीमा आधा शरीर पानीमा डुबेको अवस्थामा निर्मला पन्तको शव बरामद गरेको थियो प्रहरीले। प्रहरीले गुप्ताङ्क छोप्ने बाहनामा मृतकको सुरुवाल पखाल्यो। तर प्रहरीको नियत नै खराब नभए पनि यदि सोही सुरुवालमा मात्र यथेष्ट प्रमाण रहेको थियो भने सुरुवाल पखाल्दा त्यो प्रमाण पनि पखालिन सक्छ र प्रमाण नष्ट हुन सक्छ। तर यो सुरुवाल पखाल्ने काम अनुसन्धानको मर्म विधिभन्दा बाहिर रहेर गरेको भनेर जानकारहरू बताउँछन्। एउटा व्यावसायिक अनुसन्धानकर्ताले यो काम किमार्थ गर्दैन। अर्को मुद्दा छ, प्रदेश नम्बर 7 मा रहेको विशेष तालिम प्राप्त कुकुर किन प्रयोग गरिएन? त्यसै गरी सरकारवाला र स्थानीयहरूले लगातार आरोप लगाइरहेका भिआइपीका नातेदार र आफन्तहरूलाई किन समयमै अनुसन्धानको दायरामा ल्याइएन? स्थानीयहरूको आरोप छ। स्थानीय प्रहरीको अनुसन्धान प्रक्रिया प्रति स्थानीय र सरकारवालाहरूले व्यापक अविश्वाससहित सङ्घर्ष गर्दा समेत प्रहरी जिम्मेवार रूपमा प्रस्तुत भएन भनेर स्थानीयहरूको आरोप छ। अब यससँग सम्बन्धित स्थलगत विशेष रिपोर्ट। यस हत्या बलात्कार र जघन्य अपराध अनि अनुसन्धान प्रक्रियामा भइरहेको ढिलाइका विरुद्ध ऐक्यबद्धता जनाउनका निमित्त यो भिडियोलाई लाइक सेयर अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले यो रिपोर्ट पीडितलाई अझ पीडा थप्नका लागि होइन कि पीडकलाई समयमै गिरफ्तार गरी पीडितलाई न्याय दिलाउनलाई दबाब मिलोस् भन्ने उद्देश्यले कार्यक्रम तयार पारेका हौँ। यदि अन्यथा हुन गएमा सम्बन्धित सबैसँग सबैप्रति क्षमा प्रार्थी छौँ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याको घटना सम्बन्धी अनुसन्धानमा लापरवाही भइरहेको समाचार अनलाइन खबरले 2075 साल भाद्र 8 गते प्रकाशित गरेको थियो। कहाँ लुके निर्मलाका हत्यारा? भिआइपीमाथि स्थानीयको शङ्का शीर्षकमा प्रकाशित उक्त समाचारपछि बल्ल राज्यले अनुसन्धानमा तदारुकता देखायो। घटना भएको 1 महिनापछि यानि कि 2075 साल भाद्र 9 गते बिहान बालुवाटारमा नेकपाको सचिवालय बैठक बस्यो। कञ्चनपुरका एसपीलाई निलम्बन गर्ने निर्णय पनि गर्यो उक्त बैठकले। सिडिओ डिएसपीहरू नयाँ पठायो। निर्मला होम गर्न गएको घरबाट बम दिदीबहिनीलाई पक्राउ गर्न गृह मन्त्रालयले नै निर्देशन दिनु पर्यो जिल्लालाई। तत्कालीन एसपीका छोरा र भीमदत्त नगरपालिकाका मेयरका भतिजालाई पनि अनुसन्धानको दायरामा ल्याउने निर्णय समेत गृह प्रशासनले गर्यो। घटनामा एसपीका छोरा मेयरका भतिजा वा बम परिवार दिदीबहिनीहरूको संलग्नता छ कि छैन भन्ने कुरा प्रहरी अनुसन्धानपछि मात्रै खुल्ने विषय हो। उनीहरूलाई अहिले नै दोषी भनेर आरोप लगाउन सक्ने अवस्था छैन। तर जुन घरबाट निर्मला पन्त हराइन् सोही घरबाट अनुसन्धान सुरु हुनुपर्दछ र शङ्का लागेका जति सबैमाथि अनुसन्धान हुनुपर्छ भन्ने स्थानीयहरूको भावना छ। यसभन्दा अगाडि प्रहरीले गरेको अनुसन्धानमा स्थानीयहरूको शङ्का रह्यो र अब सुरु हुने अनुसन्धान जिरोबाट हुनुपर्छ भन्ने स्थानीयहरूको आशय हो। उनीहरूको आन्दोलनको आवाज पनि त्यही नै थियो। पीडित परिवार र स्थानीयवासीहरूको आवाजलाई कञ्चनपुर प्रशासनले 3 हप्तासम्म गोलीले दबाउने प्रयास गर्यो। 24 दिनसम्म पनि पीडितको भावनालाई राज्यले कदर नगरेपछि अनलाइन खबरले स्थानीयवासीहरूको दबिएको सोही आवाजलाई 2075 साल भाद्र 8 गते खोजमूलक ढङ्गबाट बाहिर ल्याउने प्रयास गरेको थियो। परिणामस्वरूप अहिलेसम्म आइपुग्दा घटनाक्रम धेरै अगाडि बढिसकेको छ। बम दिदीबहिनीहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। कञ्चनपुर प्रहरीले स्थानीयबाट शङ्का गरिएका तत्कालीन प्रहरी प्रमुख एसपी दिलीराज विष्टका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आशुसँग पनि सोमबार र मङ्गलबार बयान लिएको छ। पीडित परिवार र स्थानीयवासीले बम र विष्टमाथि शङ्का गरेपछि प्रहरीबाट उनीहरूमाथि सोधपुछ गरिएको हो। तर उनीहरूको बयानपछि घटनामा संलग्नता पुष्टि गर्ने आधार नभेटिएको प्रहरीको भनाइ छ। एसपीका छोरा र मेयरका भतिजाको जस्तै प्रहरी नियन्त्रणमा रहेका बम दिदीबहिनीहरूबाट पनि घटनामा संलग्नता अहिलेसम्म नभेटिएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। घुमी फिरी रुम्जाटार, अन्तत अहिलेसम्म आइपुग्दा प्रहरीको ध्यान फेरि मानसिक सन्तुलन गुमाएका भनिएका दिलीप सिंह विष्टतिर नै मोडिन थालेको छ। बम दिदीबहिनी एसपीका छोरा र मेयरका भतिजामाथि शङ्का गर्ने आधार नभेटिएको भन्दै प्रहरीको नजर पुनः दिलीप सिंहतिर सोझिएको हो। यसअघि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले घटनाको अनुसन्धान थालेको 26 दिनमा भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाँटका 41 वर्षीय दिलीप सिंह विष्टलाई मुख्य अभियुक्तको रूपमा सार्वजनिक गरेको थियो। उनी मानसिक सन्तुलन गुमाएका मानिस हुन्। तर स्थानीयहरूले विष्ट मानसिक सन्तुलन गुमाएको व्यक्ति भएको र घटनामा उनको संलग्नता नभएको आरोप लगाउँदै आन्दोलन चर्काइरहेका थिए। त्यस क्रममा प्रहरीको गोली लागेर एकजना बालकको मृत्यु समेत भयो। सरकारले कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीको नेतृत्वमा छानबिन समिति गठन गर्यो। अहिले सो उच्च स्तरीय समितिले अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। सुरुमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले गरेको अनुसन्धानका क्रममा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका डिएसपी नेतृत्वको टोलीले समेत प्राविधिक सहयोग गरेको थियो। स्थानीयको विरोधपछि अहिले वरिष्ठ उपरीक्षक एसएसपी नेतृत्वमा सिआइबीको टोली कञ्चनपुर खटिएको छ।
एसएसपी ठाकुर प्रसाद ग्यावलीको नेतृत्वमा डीएसपी कमल थापा र दुई जुनियर प्रहरी अधिकृत सहित गएको प्रहरी टोलीले जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा घटनाको सूक्ष्म अध्ययन विश्लेषण र अनुसन्धान गरिरहेको छ। सूत्रहरूका अनुसार प्रहरीको नयाँ अनुसन्धान टोलीले गरेको अनुसन्धानको प्रमाणले पनि मानसिक सन्तुलन गुमाएका भनिएका दिलीप सिंह विष्टतर्फ नै संकेत गरेको छ। त्यसैले यो घटनामा निर्मलाका हत्यारा अरू नयाँ व्यक्ति फेला नपर्ने र घुमी फिरी रुम्लाटार भने जस्तै पुरानै व्यक्ति दोषी ठहरिन सक्ने प्रहरी अनुमान छ। प्रहरीबाट यसअघि सार्वजनिक गरिएका र उपचारका लागि काठमाडौँ ल्याइएका दिलीप सिंह विष्टको डिएनए परीक्षण गर्ने र त्यसको रिपोर्ट आएपछि सत्य कुरा छर्लङ्ग हुने प्रहरी अधिकारीहरूले विश्वास गरेका छन्। मानसिक सन्तुलन गुमाएको व्यक्ति समेत बलात्कार र हत्याको घटनामा संलग्न हुन सक्छ भन्ने प्रहरी अधिकारीहरूको दावी छ। मानसिक अवस्था ठिक नभएको मानिस पनि बलात्कारका घटनामा संलग्न हुने गरेको उदाहरण पेश गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अनलाइन खबरसँग भनेका छन्, रौतहटमा त्यस्तै खालको मानसिक सन्तुलन गुमाएको मान्छेले तीन पटकसम्म सिरियल रेप गरेको घटनाले देखाउँछ। बारामा त्यस्तै भयो, मगज अलि डिसअर्डर टाइपको मान्छेले बलात्कार गरेको घटना आयो, तसर्थ यसले गर्छ र यस्तो भन्ने कुराको अनुमान गर्नुभन्दा पनि कसले गर्यो त्यो कुरामा जान जरुरी छ। हुन त स्थानीयवासीहरूले दिलीप सिंह विष्ट निर्मलाको हत्यारा हुन नसक्ने र दोषी अरू नै हुन सक्ने आशंका जनाइरहेका छन्। तर को अपराधी हो र को होइन भन्ने कुरा बाहिरका मान्छेले भन्न नमिल्ने बताउँदै आइजी खनाल भन्दछन्, अनुसन्धान गर्न कानुनले हामीलाई समय दिएको छ, त्यो टाइम त हामीलाई दिनु पर्यो नि, बाहिरकाले यो होइन यो हो भन्न मिल्ला र। दिलीप सिंह विष्टको डिएनए परीक्षण गर्ने भन्नुको अर्थ वारदात स्थल वरपर वा निर्मलाको सबसँग फेला परेका चिजवस्तुसँग विष्टको डिएनए भिडाएर हेर्ने हो। जस्तो घटनास्थलमा अपराधीले खसाएको रौँ वा बिरिया आदिलाई नमुनाका रूपमा लिएर शङ्कास्पद व्यक्तिको डिएनएसँग म्याच गराउँदा मेल खायो भने सोही आधारमा दोषी हो वा होइन भनेर ठम्याउन सजिलो हुन्छ। डिएनए जाँच गर्दा डाक्टरहरूको र प्रहरीको कुनै मिलोमतो छैन भन्ने विश्वसनीय आधार दिन सक्नुपर्दछ। डिएनएको मेडिकल रिपोर्ट तथ्यपरक एवं विश्वसनीय ढङ्गबाट आउन जरुरी हुन्छ अपराध अनुसन्धानमा, अन्यथा डिएनएको हवाला दिएर घटना सामसुम हुन सक्ने खतरा पनि रहन सक्छ। तर सही ढङ्गले डिएनए जाँच गराइयो भने दिलीप सिंह नै यस्तो अपराधी रहेको रहेछ भने त्यो प्रमाणित हुनसक्छ वा उनी निर्दोष ठहरिए भने अनुसन्धान अरूतिर सोधिन्छ। तर यो दुवै स्थिति डिएनए परीक्षणपछि नै थाहा हुने विषय हो। तर यहाँ अर्को एउटा जटिल प्रश्न के छ भने उखुबारीको धमिलो पानीमा आधा उधी डुबेको निर्मलाको अर्ध नग्न शव प्रहरीले बरामद गर्दा उनको सुरुवाल पखालेको भिडियो समेत यसअघि सार्वजनिक भइसकेको छ। हुन त सिभिल पोसाकमा रहेकी महिला प्रहरीले निर्मलाको सुरुवाल प्रमाण नष्ट गर्ने उद्देश्यले पखालेको देखिन्न। त्यहाँ सबको गुप्ताङ्ग ढाक्ने अन्य चिज नभेटिएपछि छेउमा रहेका प्रहरी नायब उपरीक्षकले सबको अङ्ग ढाक्न सङ्केत गर्दा महिला प्रहरीले हिलाम्मै सुरुवाल उठाएकी छिन् र धमिलो पानीमा चोपलेर पखाल्छिन्। यसमा अनुसन्धानकर्ता प्रहरीको नियत नै धमिलो नहोला, तर हत्या भएको स्थानमा भेटिएको सुरुवाललाई यसरी पखाल्नुको साटो प्रमाणका रूपमा सुरक्षित गरिएको भए त्यसमा बलात्कारीको वीर्य वा रौँ आदि फेला पर्न सक्दथ्यो, अनि त्यही आधारमा डिएनए वा अन्य परीक्षणका लागि सजिलो पर्ने थियो। तर यसमा प्रहरी टोलीको अपरिपक्वता झल्किएको छ। भलै प्रहरीले यसरी सुरुवाल पखालेको स्थितिमा पनि अहिले डिएनए परीक्षणका लागि घटनास्थलमा अपराधीले छाडेका कुनै चिजवस्तु फेला परेको र सुरक्षित राखेको रहेछ भने त्यो राम्रो कुरा हो। यसैबीच निर्मला पन्तको हत्या प्रकरणबारे चर्चा गर्दा प्रदेश नम्बर 7 रहेको नेपाल प्रहरीको कुकुर शाखामाथि पनि प्रश्न उठेको छ। नेपाल प्रहरीले प्रदेश नम्बर 7 कुकुर शाखा त खोलेको छ, तर त्यहाँ रहेका कुकुरलाई मासु भात खुवाएर मात्रै पालिरहेको छ। यस्ता गम्भीर अपराधका घटनामा समेत कुकुरको प्रयोग गरिएको छैन। नेपाल प्रहरीले प्रदेश नम्बर 7 कुकुर शाखालाई निर्मलाको हत्यास्थल किन प्रयोग गरेन यो प्रश्न पनि अहिलेसम्म निरुत्तरित रहिरहेको छ। अपराध अनुसन्धानमा सघाउ पुर्याउने उद्देश्यले प्रदेश नम्बर 7 स्थापना गरेको डग क्यानल प्रयोगमा नल्याइँदा पनि अपराधी पत्ता लगाउन जटिलता थपिएको हो। गत वर्ष फागुन सत्र गते सङ्घीय प्रहरी इकाइ कार्यालयमा स्थापना गरिएको डग क्यानलको उद्घाटन गर्दै तत्कालीन केआइजी माधव नेपालले अब अपराधी लुकेर बस्न नसक्ने बताएका थिए। उनले तालिम प्राप्त कुकुरहरूका कारण जस्तो सुकै अपराधी पनि अब कानुनको कठघारामा आउने ठोकुवा गरेका थिए। तर स्थिति जिउका त्यौँ, फेरि घुमी फेरि रुम्जाटार। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनु होला। अनलाइन खबर .com यो समाचार 2075 साल भाद्र 21 गते अनलाइन खबरमा छापिएको थियो। यसबाट पनि दर्शक श्रोताहरूले थप जानकारी लिन सक्नुहुन्छ र यस घटनामा के भएको हो भनेर हामीले अनुमान मात्र गर्न सकिन्छ। अनुसन्धान र हाम्रो अनुमान आधिकारिक चाहिँ हुँदैन, तर अपराध अनुसन्धानमा खटिएका अधिकारीहरूलाई हामीले देखेका भएका र अनुमान गरेका कुराहरू पनि अनुसन्धानमा आधार चाहिँ हुन सक्दछन्। प्रतिक्रिया जनाएर जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँलाई कस्तो लाग्यो? यस घटनासँग सम्बन्धित विभिन्न रिपोर्ट र गृह मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्ति क्रमशः प्रस्तुत गरेका छौँ। अन्त्यसम्म साथ दिनुहोला।
प्रहरीले वास्तविक अपराधीलाई बचाउन गलत र कृत्रिम अपराधी खडा गरेको स्थानीयहरूले आरोप लगाउँदै आइरहेका छन्। यस अपराधको छानबिनका लागि कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। अनुसन्धान अन्तिम चरणमा छ। यसभन्दा अगाडि तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीको अनुसन्धान शङ्कास्पद भेटिएको स्रोतले बतायो। पछि गठित पछिल्लो समितिमा विशेषज्ञ सहितको सहभागिता रहेकाले अपराधी पक्राउ पर्ने आशा राखिएको छ। भाद्र 19, 2075 onlinekhabar.com। घटना घटेको 26 दिनपछि भीमदत्त नगरपालिका 19 का दिलीप सिंह विष्ट जो मानसिक सन्तुलन गुमाएका व्यक्ति हुन् उनलाई अभियुक्त भन्दै प्रहरीले सार्वजनिक गर्यो। 2075 साल भाद्र 4 गते onlinekhabar.com। कञ्चनपुरमा भएको निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा स्थानीयहरूले शङ्का गरेका जिल्ला प्रहरी कार्यालय तत्कालीन प्रहरी प्रमुख दिल्ली राज विष्टका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आशुषसँग प्रहरीले बयान लिएको छ। तर यो घटना घटेको करिब 1.5 महिनापछि मात्र उनीहरूसँग बयान लिएको हो। 2075 साल भाद्र 20 गते onlinekhabar.com। गृह मन्त्रालयले यसै घटनाका कारण कञ्चनपुरका सिडिओ कुमार बहादुर खड्का र प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टलाई फिर्ता बोलायो। क्रमशः तारानाथ अधिकारी र कुबेर कठारतलाई उनीहरूको ठाउँमा पठाउने तयारी गरेको छ। कञ्चनपुरका डिएसपी ज्ञानबहादुर सेट्टीको समेत सरुवा गरिएको छ। 2075 साल भाद्र 7 गते onlinekhabar.com। अपराध अनुसन्धानमा प्रहरीकै गतिविधि शङ्कास्पद रहेको आरोप लगाउँदै शीघ्र र तीव्र अनि सत्य अनुसन्धानका लागि दबाव दिन सङ्घर्ष समिति नै गठन गरेका छन् स्थानीयहरूले। बलात्कारपछि घाटी थिचेर 2075 साल श्रावण 11 गते दिउँसो हत्या गरी भीमदत्त नगरपालिका 18 निम्बु खेरा स्थित उखुबारीमा फालिएको अवस्थामा निर्मला पन्तको शव फेला परेको थियो। यस अपराधको दोषी भन्दै मानसिक सन्तुलन बिग्रिएका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको थियो। 2075 साल भाद्र 5 गते onlinekhabar.com। निर्मला पन्त हत्या प्रकरणका सम्बन्धमा जथाभावी लेखेर फेसबुकमा पोस्ट गरेको भन्दै प्राप्ति भनिने एन्जिलाप सापकोटालाई गिरफ्तार गरेको छ प्रहरीले। जबरजस्ती करणी गरेर हत्या गर्ने प्रहरी सक्दो सेयर गरौँ भनेर सामग्री पोस्ट गरेकी उनलाई प्रहरीले गिरफ्तार गरेको हो। 2075 साल साउन 17 गते onlinekhabar.com। बालिका बलात्कार र हत्या प्रकरणसँग सम्बन्धित 30 जनाभन्दा बढी शङ्कास्पदहरूसँग सोधपुछ गरिए पनि अभियुक्त अझै फेला परेनन्। 2075 साउन 18 onlinekhabar.com। मिति 2075 साल 5 महिना 7 गते गृह मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिको पूर्णपाठ। कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 2 निवासी 13 वर्षीय बालिका निर्मला पन्तको मिति 2075 साल 4 महिना 11 गते भएको मृत्युको घटना र सोको अनुसन्धान सम्बन्धी विषयलाई लिएर हाल कञ्चनपुर सदरमुकाममा भइरहेका विरोध प्रदर्शन लगायतका घटनाहरूको सम्बन्धमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मिति 2075 साल 4 महिना 10 गते साँझ निज बालिका घर परिवारको सम्पर्कमा नआएको प्रहरीलाई जानकारी हुनासाथ खोजतलास गर्ने क्रममा मिति 2075 साल 4 महिना 11 गते बिहान बालिकाको शव फेला परेको। घटनामा संलग्न दोषी व्यक्तिहरू पत्ता लगाई कानुनी कारवाही गर्ने स्थानीय प्रशासन र बालिकाका आफन्तहरूबीच भएको समझदारी पश्चात मृतक बालिकाको मिति 2075 साल 4 महिना 14 गते दाह संस्कार भएको। घटनाको गम्भीरतालाई दृष्टिगत गरी घटना घटेको मितिदेखि नै स्थानीय प्रहरीले अनुसन्धान गरिरहेकोमा गृह मन्त्रालयको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रनाउको नेतृत्वमा विशेष अनुसन्धान टोली अनुसन्धान कार्यमा तीव्रता दिन खटाइएको। अनुसन्धान टोलीले तत्काल देखिएको प्रमाणका आधारमा भीमदत्त नगरपालिका वडा नम्बर 19 का दिलीप सिंह विष्टलाई 2075 साल 5 महिना 5 गतेमा पक्राउ गरी थप अनुसन्धान समेत भइरहेको छ। उक्त घटनाको अनुसन्धानमा नेपाल प्रहरीका अतिरिक्त अन्य सुरक्षा निकाय तथा विशेष दक्ष जनशक्ति समेत परिचालित भइरहेको अवस्था छ। घटनाको संवेदनशीलता र परिवारजनमा पर्न गएको पीडाप्रति गृह मन्त्रालय र मातहत स्थानीय प्रशासन सदैव गम्भीर रहेको र अनुसन्धान तथा छानबिनको कार्य हालसम्म पनि निरन्तर नै रहेको जानकारी गराइन्छ। राज्य कहिले पनि अपराधी र अपराध मैत्री हुन सक्दैन र भएको पनि छैन। स्थानीय प्रशासन तथा प्रहरीले समग्र नागरिकको जीवधन एवं सार्वजनिक सम्पत्तिको संरक्षण गरी जनजीवनलाई सामान्य बनाइराख्न कानुन प्रदत्त अधिकार प्रयोग गर्नु नै पर्ने हुन्छ। स्थितिलाई संयमित बनाइराख्न सहयोग गर्नु सबैको कर्तव्य समेत भएकाले यसमा सबैको सहयोगको लागि गृह मन्त्रालय हार्दिक अपिल गर्दछ।
निर्मला पन्तको मृत्युको घटना तथा अनुसन्धान सम्बन्धमा विस्तृत छानबिन तथा अनुसन्धान गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी गृह मन्त्रालयका सहसचिव महानिर्देशक श्री हरिप्रसाद मैनालीको संयोजकत्वमा 3 वटै सुरक्षा निकायका प्रहरी नायब महानिरीक्षकहरू र अतिरिक्त मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 7 का प्रतिनिधि समेत रहेको 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरी छानबिनका लागि खटाइसकिएको छ। साथै उक्त जिल्लामा कार्यरत प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा प्रहरी नायब उपरीक्षकलाई तत्काल फिर्ता बोलाई निजहरूको स्थानमा नयाँ पदाधिकारीहरू समेत खटाइसकिएको जानकारी गराइन्छ। बालिका मृत्युको निन्दनीय घटनाप्रति पुनः दुःख व्यक्त गर्दै यस प्रकारका जघन्य अपराधमा संलग्न जो कोहीलाई पनि कानुनी कारवाही हुने र अनुसन्धान कार्यमा संलग्न पदाधिकारीहरूबाट समेत यदि कुनै कमी कमजोरी गराइएको पाइए अनुसन्धान गरी कानुन अनुसार कडा कारवाही गरिने विषयमा गृह मन्त्रालय सदैव प्रतिबद्ध रहेको छ। समस्याको समाधान शान्तिपूर्ण र विधिसम्मत ढङ्गबाट हुने नै हुँदा शान्ति सुव्यवस्था कायम राखी थप जनधनको क्षति हुनबाट रोक्न आफ्नो स्थानबाट सहयोग गर्न समेत सम्बद्ध सबैमा गृह मन्त्रालय हार्दिक अनुरोध गर्दछ भनेर राधाकृष्ण सुवेदी प्रवक्ता एवं सहसचिव भनेर 2075 साल 5 महिना 7 गतेको मितिमा विज्ञप्ति गृह मन्त्रालयले जारी गरेको छ। हार्दिक श्रद्धाञ्जली। पीडितलाई न्याय अनि अपराधीलाई कारवाही। आफन्त परिवारजन र आम नेपालीमा धैर्य धारण गर्न सक्ने क्षमता मिलोस्। शोकलाई शक्तिमा बदल्ने हाम्रो अभियानमा ऐक्यबद्धता जनाउँदै यो भिडियोलाई लाइक, सेयर अनि सब्स्क्राइब गरी हाम्रो यस अभियानमा साथ दिनुहोला। यस काण्डसँग सम्बन्धित अनुसन्धान रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएपछि पीडितलाई न्याय र अपराधीलाई कारवाहीको माग राख्दै भएको आन्दोलनमा प्रहरीले गोली नै प्रहार गर्यो र कैयौँ घाइते र 1 भन्दा बढी आन्दोलनकारीको ज्यान नै गएको छ। यस बलात्कार काण्डको अनुसन्धानमा प्रहरी नै शङ्कास्पद देखिएको, प्रहरी हाकिमहरूकै संरक्षणमा अपराधी रहेको र प्रहरीले नै अपराधसँग जोडिएका र अनुसन्धानमा सहयोग पुग्ने प्रमाणहरू नष्ट गरिरहेको पीडित र सर्वसाधारण जनताहरूको आरोप छ। यस घटनाले गर्दा प्रहरी नै चौतर्फी विवादमा पर्ने देखिन्छ। 38 क्विन्टल सुन काण्ड जस्तै यस काण्डमा पनि प्रहरीको दोष देखियो भने पनि आश्चर्य नमाने हुन्छ। राष्ट्रिय मानव अधिकार आयोग के भन्छ त यस विषयमा र उसको अनुसन्धान रिपोर्टमा के भनेको छ त्यससँग सम्बन्धित थप रिपोर्ट। मानव अधिकार आयोगले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको भीमदत्त दुई उल्टा खाम्की 13 वर्षीय निर्मला पन्त हत्याको प्रारम्भिक अनुसन्धानमा व्यापक त्रुटि भएको निष्कर्ष निकालेको छ। यसमा प्रहरीको अनुसन्धानमा त्रुटि देखिएको औँलाइएको छ। घटनाको शीघ्र अनुसन्धान गरी दोषीलाई कानुनको दायरामा ल्याउनु पर्नेमा सुरुवाती अवस्थादेखि नै जिल्ला प्रहरीको अनुसन्धान विधिसम्मत नभएको आयोगको प्रारम्भिक निष्कर्ष छ। जुन प्रक्रियाबाट अनुसन्धान हुनुपर्दथ्यो त्यो हुँदै भएन। महेन्द्रनगरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोग राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीले भनिन्, जुन किसिमले प्रमाण सङ्कलन हुनुपर्दथ्यो त्यसमा समेत प्रहरीको त्रुटि भएको देखिन्छ। एउटा घटनामा भएको त्रुटिले त्यससँग सम्बन्धित तमाम घटना जोडिएको उनले बताइन्। उनले घटनाका सम्बन्धमा मानव अधिकार आयोगको प्रारम्भिक प्रतिवेदनमा पनि प्रहरीको अनुसन्धानमा व्यापक त्रुटि भएको उल्लेख गरिएको बताइन्। गत 2075 साल साउन 10 गते भीमदत्त 18 भगतपुरमा साथी रोशनी बमको घरमा पर्न गएकी निर्मला दोस्रो दिन नजिकैको उखुबारीमा मृत भेटिएकी थिइन्। सब भेटिएको दोस्रो दिनदेखि राष्ट्रिय मानव अधिकार आयोगको टोली निरन्तर यही क्षेत्रमा खटिएको पनि राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता अन्सारीको भनाइ छ। उनले प्रहरीले सर्वसाधारणका सुझावहरूको व्यवस्था गर्दा झन समस्या निम्तिएको बताइन्। घटनाले कञ्चनपुरमा मात्रै होइन हरेक व्यक्तिको मन तातेको छ। उनले भनिन्, यो घटनालाई सबैले आफैमाथि भएको घटनाका रूपमा लिएका छन्। प्रहरीको अनुसन्धानले यस क्षेत्रका बासिन्दाको भावनामाथि ठूलो आघात परेको छ। घटनापछि प्रहरीले गर्ने काम कर्तव्यप्रति सर्वसाधारणमा नकारात्मक प्रभाव परेको बताइन्। स्थानीयहरूले सुरुदेखि नै अनुसन्धान सही दिशामा नगएको भन्दा भन्दै पनि प्रहरीले त्यस कुरालाई व्यवस्था गर्दै गरिरहेको उनले बताइन्। आयोगको टोलीले पीडित परिवार, घटनास्थल, प्रहरीले घटनाको दोषीका रूपमा सार्वजनिक गरिएको भीमदत्त 19 बागफाँडका दिलीप सिंह विष्टको परिवार र अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूसँग भेटेर आवश्यक जानकारी लिएको छ। दिलीपलाई स्वास्थ्य परीक्षणका नाममा काठमाडौँ लगेर चरम यातना दिइएको कुरा पीडितका परिवारका सदस्यहरूबाट जानकारी पाएको पनि उनले बताइन्। यसअघिका प्रहरी अधिकारीहरूले अनुसन्धानका क्रममा हिरासतमा लिई यातना दिएका व्यक्तिहरूसँग पनि भेटघाट भइरहेको आयोगको टोलीले जनायो। अनुसारले प्रारम्भिक अनुसन्धानका क्रममा प्रमाण नष्ट हुँदा अहिलेको अनुसन्धानमा समेत समस्या भएको बताइन्। प्रहरीको हेलचेक्राइ र व्यवस्था अनि गैर जिम्मेवारपूर्ण व्यवहारका कारण धेरै प्रमाणहरू नष्ट भएको निष्कर्ष छ राष्ट्रिय मानव अधिकार आयोगको। यसलाई मानव अधिकार उल्लङ्घनको घटनाका रूपमा हेरिएको उनले जानकारी दिइन्। अनुसन्धानमा भएको त्रुटिले ठूलो घटना निम्त्यो, अब यस्तो नहोस्,
नहोस् भनेर उनले व्यक्त गरिन् आफ्ना विचार। आयोगको अनुसन्धान अनुसार पछिल्लो छ महिनामा देशभरिमा 1700 बढी बलात्कारका घटना प्रहरीमा दर्ता भएका छन्। आयोगको प्रतिवेदनमा 1480 घटना समावेश गरिएको छ। यसै गरी बलात्कार प्रयासका 800 बढी घटना दर्ता भएका छन्। प्रदेश नम्बर 7 बलात्कारका 97 घटना प्रहरीका दर्ता भएका छन्। महिलामाथि हुने हिंसा देशव्यापी बढ्दो छ, तर अपराध नियन्त्रण गर्ने राज्यको संयन्त्रले यसरी गम्भीर रूपमा लिएको देखिँदैन, अन्सारीले भनिन्। बडो आपराधिक गतिविधि र यसमा हुने लापरवाहीका विषयमा पनि राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरिरहेको छ। आयोगले शुक्रबारदेखि प्रहरीको सहकार्यमा महिला हिंसा न्यूनीकरण एवं मानव अधिकार संरक्षणमा नेपाल प्रहरीको भूमिका विषयक राष्ट्रिय अभियान कञ्चनपुरबाट सुरु गर्दैछ। शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप्रात शर्मा र नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनाल सहितको उपस्थितिमा कार्यक्रमको शुभारम्भ हुनेछ। र यस समाचारबाट के पुष्टि हुन्छ भने यस बलात्कार घटना कञ्चनपुरको भीमदत्त 2 भएको बलात्कार घटनामा कञ्चनपुर प्रहरीले व्यापक रूपमा गैरजिम्मेवारपूर्ण व्यवहार प्रस्तुत गरेको छ र अपराधीलाई कारवाहीको दायरामा ल्याउन अनि पीडितलाई न्याय दिनमा प्रहरी चुकेको र प्रमाण नष्ट गर्ने काममा समेत प्रहरीको संलग्नता रहेको र पीडितलाई न्याय दिनमा प्रहरीले साथ सहयोग नदिएको अनि कानुनी राज्य स्थापितमा र कानुनको नजरमा सबै नागरिक बराबरी छन् भन्ने मान्यतालाई पनि व्यवस्था गरेको जस्तो देखियो भन्ने सारांशको प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको छ भनेर राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ताले व्यक्त गरेका कुराहरू यहाँ प्रस्तुत गरियो। कान्तिपुर दिल्लीबाट प्रस्तुत, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र देशमा हुने यस्ता व्यापक अपराध र मानव अधिकार उल्लङ्घन र प्रहरीले पीडितलाई जुन न्याय दिनुपर्ने हो र अपराधीलाई कारवाही गर्नुपर्ने हो त्यस्ता गतिविधिमा प्रहरीकै संलग्नतामा व्यापक अनियमितता जस्ता कुराले आम जनमानसमा नेपाल प्रहरीप्रतिको विश्वासमा कुठाराघात भएको छ र एकाध प्रहरीको बदमासीका कारणले समग्र प्रहरी संगठनलाई यसरी बदनामी गर्ने बाटो सदाका लागि बन्द गर्नेतर्फ नेपाल प्रहरीको नेतृत्व अनि गृह मन्त्रालय अनि नेपाल सरकार जिम्मेवार रूपमा प्रस्तुत हुन जरुरी छ। यसरी हरेक घटनामा नागरिकहरूले बलिदानी दिएर मात्र न्याय पाउने जस्तो जुन परिदृश्य देखिएको छ यस्ता कुराहरू समाप्त भएर जानुपर्छ अनि हरेक मानिसले सहजै न्याय पाउने विधि र व्यवस्थाको स्थापना हुनुपर्छ। नत्र भने गणतन्त्र लोकतन्त्र जुनसुकै विधि व्यवस्था आए पनि जनतामा कुनै पनि परिवर्तनको आभास हुने छैन र यदि जनतामा निराशा पैदा भयो भने त्यो निराशाले अझ बढी घातक परिणाम पनि निम्त्याउन सक्छ। यसरी भनिँदै गर्दा यी तमाम परिदृश्यहरूलाई सामान्य रूपमा लिँदाखेरि सामान्य होला तर यी कुराहरू अति नै ठुला हुन्, यसले दूरगामी प्रभाव पार्न सक्छ र समाजमा नराम्रो छाप पार्न सक्छ। त्यसैले नेपाल प्रहरी अनि जिम्मेवार सम्पूर्ण राज्यका निकायहरू निष्पक्ष र जनजीविकाका क्षेत्रमा समर्पित भएर यदि काम गर्न चुक्यो भने समग्र राष्ट्रलाई घात हुन पुग्छ। यदि त्यस्तो गतिविधि कसैले गर्छ भने त्यो देशद्रोहभन्दा सानो अपराध चाहिँ किमार्थ होइन। त्यसैले यी हरेक घटनाहरू एकपछि अर्को गर्दै घटिरहनु र हरेक घटनामा यसै गरी पीडितहरूले थप बलिदानी दिनुपर्ने जुन अवस्था आयो त्यो धेरै दर्दनाक अवस्था हो। त्यसतर्फ सम्बन्धित सबै जिम्मेवार हुन जरुरी छ। खुलेर प्रतिक्रिया जनाउनु होला। हस्त नमस्कार।